श्री राज्य का सिंगार तीसरा, फेर स्वरूप जो निरखिए, अक्षति धाम धनी पूर्ण ब्रह्म सिद्धानंद श्री महामती जी को धाम हृदय में विराजमान भएर तारतम वाणी को इस सागर ग्रंथ में आत्माहरूलाई संबोधन गर्दै हुनुहुन्छ। फेर स्वरूप जो निरखी, हामीलाई यस संसारमा आएर बार बार परब्रह्मको स्वरूपलाई निरख्नु मतलब हेर्नु, देख्नु आखिर किन आवश्यकता छ? यस विषयमा चर्चा गर्नुभन्दा अघि एउटा प्रश्न हुन्छ, आखिर सम्बन्ध ठुलो या ज्ञान ठुलो? मेरो तात्पर्यलाई बुझ्दै हुनुहुन्छ होला। आत्माहरूको सम्बन्ध यदि परब्रह्म परमात्मासँग अटुट छ, अनादि छ भनेदेखि जसको सम्बन्ध जोसँग छ अन्तमा उसले वहीँ जानुपर्ने हुन्छ। प्रत्यक्ष प्रमाणको लागि अरू कुनै प्रमाणको आवश्यकता पर्दैन। यसको लागि म एउटा तर्क दिँदैछु। ब्रजमण्डलमा तारतम वाणी थियो, तपाईँले जवाब दिनुहुन्छ थिएन। रासमण्डलमा यो तारतम वाणी थियो, थिएन। ब्रजलीला भइसके पश्चात आत्माहरू रासलीला गर्नको लागि गए। रासलीला गरिसके पश्चात आत्माहरूको सुरता परमधाम मूल मिलावमा आफ्नो मूल स्वरूपमा गएर राजीलाई भन्दछन् कि हे धाम धनी, तपाईँले हामीलाई जुन मायाको लीला देखाउने वादा गर्नुभएको थियो त्यस लीलालाई त हामीले देख्यौँ, तर जस्तो प्रकारको मायावी स्वरूपको वर्णन गर्नुभएको थियो त्यस्तो प्रकारको लीलालाई हामीले देख्न सकेनौँ। यो प्रकाशको वाणीले हामीलाई यो प्रसङ्ग दर्शाउँदछ। तारतम वाणी बेसक लग, यसमा कुनै संशय छैन। मैले कुन कुरालाई सिद्ध गर्न चाहँदैछु, ब्रजरासमा तारतम वाणीको अभावमा पनि ब्रह्म आत्माहरू पुनः यस संसारबाट उनीहरूको सुरता परमधामतर्फ पुग्यो, ठिक? यदि तारतम वाणीको अभावमा पनि ब्रह्म आत्माहरूको सुरता संसारदेखि परमधाममा पुग्न सक्छ भनेदेखि जागनीको प्रमाणमा नै यो तारतम वाणीको ज्ञानलाई हृदयमा धारण गरेर फेरि पुनः परमधाम हाम्रो सुरतालाई लौटाउनको लागि यो अनेक प्रकारका क्रियाहरू जुन बताइँदैछ, जो ब्रजमा थिएन अनि रासमा थिएन, त्यो यहाँ आवश्यकता किन पर्यो? यस प्रश्नको जवाब मैले तपाईँहरूलाई माग्दैछु, तर तपाईँहरू प्रत्येक सुन्दर साथले आफ्नो हृदयमा यस प्रश्नको जवाबलाई माग्नुहोस् कि आज आखिर तारतम वाणीको उज्यालो लिएर श्री राज्यको स्वरूपलाई जो तारतम वाणीले यहाँ भन्दैछ फेर स्वरूप जो निरखिए, यसको आवश्यकता किन? एक तरफ तारतम वाणीले यो सिद्ध गर्यो कि ब्रजराजको बादमा आत्माहरू परमधाम लौटिए, एक तरफ यो भन्दैछ कि जागरणीको प्रमाणमा फेर स्वरूप जो निरखिए। ब्रजरासमा तारतम वाणी थिएन भनेदेखि सम्बन्ध थियो, सम्बन्धले यदि हामीले परमधाम पुर्याउँछ भनेदेखि आज तारतम वाणीको ज्ञानको हामीलाई किन आवश्यकता छ? हामीले यहाँ बसेर ध्यान गर्नु, अनेक प्रकारका क्रियाहरू गर्नको निम्ति हामीलाई आवश्यक किन बताइँदैछ? यो तपाईँहरूको प्रश्न हो। तपाईँहरूले यो प्रश्न गर्न सक्नुहुन्छ कि आज ध्यान गर्न किन आवश्यकता छ जबकि हामी ब्रजरासको बादमा परमधाम पुनः गएका थियौँ, अहिले तारतम वाणीले सिद्ध गर्दैछ। तर तपाईँहरूको प्रश्नको उत्तरमा उत्तर दिएर होइन, प्रश्न गरेरै तपाईँहरूको जुन प्रश्न छ त्यसको उत्तर दिँदैछु। ब्रजराजको बादमा बिना तारतम वाणी आत्माहरू परमधाम गए भनेदेखि
आज हामीले किन आवश्यकता पर्यो तारतम वाणी अनि ध्यान चितवन इत्यादिको यस प्रश्नको जवाफ म तपाईँहरूलाई दिँदैछु। यदि सम्बन्धले परमधाम पुर्यायो भनेदेखि तारतम वाणीको आवश्यकता थिएन भनेदेखि ती परमधाममा पुगेका आत्माहरू जाग्नेका प्रमाणमा किन आए? प्रसङ्गलाई बुझ्दै हुनुहुन्छ? यदि तारतम वाणीको जरुरत थिएन, पहचानको जरुरत थिएन भनेदेखि ती परमधाम पुगेका आत्माहरू जागनीको प्रमाणमा पुनः वापस किन आए? त्यस पश्चात श्यामजीको अवतार भयो, श्यामजीको अवतरण भयो जागनीको प्रमाणमा। श्री राजीले स्वयं 40 वर्ष बाद उहाँलाई प्रत्यक्ष रूपमा दर्शन दिनुभएर उहाँको अन्तरात्माभित्र तुम्हारे आकार के अन्दर आए के बैठे हम, तारतम वाणी लिखित रूपमा नभए तापनि मौखिक रूपमा उहाँले परमधामको लीलालाई वर्णन गर्नुभयो। स्वयं श्रीराजीले उहाँको हृदयमा विराजमान भएर हामीलाई तारतमको ज्ञान, परमधामको ज्ञान दिएर हाम्रो आत्मालाई परमधामतर्फ लैजानु भयो, हाम्रो श्रोतालाई परमधामतर्फ लैजानु भयो। 313 आत्माहरू जागृत भए हामी वित्तक कथा श्रवण गर्ने गर्दछौँ। त्यस पश्चात फेरि सुन्दर साधहरू 313 आत्मा जागृत भए पश्चात हक्की सुरत श्री प्राणाजीको रूपमा तिनै श्री राजीको स्वरूप जो श्यामाजीको हृदयमा विराजमान भएर सद्गुरु देवचन्द्रजीको रूपमा लीला गर्दै हुनुहुन्थ्यो, हक्की सुरत श्री प्राणाजीको रूपमा महामतीजीको हृदयमा विराजमान भएर यो तारतम वाणी किन ल्याउनु भयो? तिनै 313 आत्माहरू मध्येमा कति सुन्दर साधहरूलाई पुनः जागृतिको आवश्यकताको अनुभव भएर उनीहरूको घर घरमा गएर तारतम वाणी सुनाउनु भयो? त्यस पश्चात तिनै श्री राजीले महामतीजीको हृदय बसेर तारतम वाणीलाई संसारमा ल्याउनु भयो, प्रकट गर्नुभयो, यसको कुनै अर्थ छ या अनर्थ छ, निरर्थक छ, यसको कुनै अर्थ छ र यसको अर्थ किन छ भन्दा म एउटा प्रयोग बताउँदैछु। तपाईँलाई रोटी बनाइन्छ, रोटी बनाउनको लागि के चाहिन्छ? आटा। आटामा के मिलाउनु पर्छ? पानी। त्यस पश्चात त्यसलाई मल्नु पर्छ, आटालाई मले पश्चात त्यसलाई बेलेर रोटी बनाइन्छ अनि पकाएपछि पूर्ण रोटी बनिन्छ। तर जसले रोटी बनाएको देखेको छैन, आटालाई देखेकै छैन र मात्र रोटी मात्रै खाँदछ, उसलाई सोध्नुहोस् कि आटा कहाँ छ? के बताउँदछ? आटाको त रोटी हो, आटा रोटीभित्र आटा छ, मतलब आटाकै रोटी हो, रोटी नै आटा हो। कितने मूर्खता! ती मूर्खहरूको नै होइन, हामी नै हो। आश्चर्य मान्दै हुनुहुन्छ कसरी? हामी भन्दछौँ हामी परमधाम जाने, केले जाने भन्दा शरीरले जाने, शरीर जान्छ, कहाँबाट आएको शरीर? माता पिताको संयोगबाट वरदान प्राप्त भयो, यो शरीरको निर्माण भयो। यसमा सृष्टिको प्रारम्भमा नारायणको चेतनाको संकल्पले जीव प्रादुर्भाव भयो र त्यो जीवले शरीर धारण गर्यो, त्यो जीव 84 लाख योनिमा भ्रमण गर्दैछ र त्यही चक्रमा माता पिताको गर्भमा जब संयोग बनिन्छ त्यसले आएर शरीर धारण गर्दछ, सानो पिण्ड धारण गर्दछ। त्यस पश्चात बढ्दै बढ्दै 9 महिना बिताए पश्चात माताको कोखबाट संसारमा आउँदछ र त्यस संसारमा आएको शरीरधारी जीव सृष्टिकालमा जुन जीवले केवल आफ्नो अस्तित्व एउटा चेतनाको रूपमा बनाएको थियो, आज त्यो शरीरधारी जीव बनिएको छ र त्यस शरीरधारी जीवभित्र आत्मा आएर बसेको छ र त्यस आत्माले जीवलाई धारण गरेको छ, जीवले शरीरलाई धारण गरेको छ। अब खोज्नुहोस् आँटा कहाँ छ, अब खोज्नुहोस् आत्मा कहाँ छ। पानी भर्नको लागि तपाईँ पँधेरामा जानुभयो, अब पानी केमा भर्ने? पँधेरामा गएर हेर्नुहुन्छ पानी केमा भर्ने, के कपडा डुबाएर कपडामा लिएर आउने कि मुख ठुलो बनाएर मुखमा ल्याउने कि केमा भरेर ल्याउने? धर्म गर्न त हिँड्यो,
परमात्मालाई प्राप्त गर्न त हिँडेउ तर परमात्मालाई प्राप्त गर्ने बसाउने केमा परमात्मालाई हेर्ने केले प्राप्त गर्ने कस्तो प्रकारले गर्ने किनभने हामीले आत्मा त चिनेकै छैनौँ के भन्दैछ शरीर नै हामी परमधाम जाने परमधाम जाने त यो शरीर कहाँ जान्छ साढे सातमा लबडी माथि गएर समाप्त हुन्छ कहाँबाट उत्पत्ति भएर मैले भनिसकेको छु अन्त कहाँ हुनेछ त्यो पनि तपाईँहरूले जान्नुहुन्छ तपाईँहरू जानकार हुनुहुन्छ यस विषय प्रत्यक्ष प्रमाणको लागि अरू कुनै प्रमाणको आवश्यकता छैन भनेदेखि हामीले आत्मालाई जान्यौँ हाम्रो आत्मा के चिन्छ आत्मा कहाँबाट आएको छ रोटीभित्र आँटा खोज्नुहोस् शरीरभित्र आत्मालाई खोज्नुहोस् यदि रोटीभित्र आँटा खोज्न जानुहुन्छ भनेदेखि तपाईँले रोटी बन्नुभन्दा पूर्वको स्थितिलाई जान्न अनिवार्य हुन्छ रोटी बनाउनुभन्दा पहिला पानी मिलाइयो पानी केमा मिलायो आँटामा मिलाइयो आँटाको स्वरूप कस्तो थियो रोटी जस्तो थिएन त्यस्तै प्रकारले जुन यो संसारमा आत्माहरूको अवतरण भए परमात्माहरू संसारमा आए जुन जीवभित्र बसेर यस संसारको लीलालाई मानव शरीरको रूपमा हेरिरहेका छन् अब हामीले के जान्न थाल्यौँ भन्दा यो शरीर नै चेतन हो असत्यलाई सत मान्न थाल्यो जुन सत्य चिज छ आत्मालाई कसैले देखेको छैन मनको स्वरूपलाई कसैले देखेको छैन जीवको स्वरूपलाई कसैले देखेको छैन अन्तस्करणको स्वरूपलाई कसैले देखेको छैन दुनियाँका तमाम वैज्ञानिकहरूले बनाएका सूक्ष्मदर्शी यन्त्रहरूले पनि न आत्मालाई देख्न सक्दछन् न जीवलाई देख्न सक्दछन् न मनलाई देख्न सक्दछन् न अन्तस्करणलाई देख्न सक्दछन् भन्दछन् सूक्ष्म कुराहरू सूक्ष्म भन्नुको मतलब सानो अस्तित्वदेखि विहीन होइन अस्तित्व त छ तर अति नै सूक्ष्म छ तपाईँहरूका मनमा अनेकौँ विचारहरू छन् जुन विचारहरू जुन चिजभित्र लोड भएका छन् त्यसको कुनै अस्तित्व छैन सम्भव छ तपाईँका मनमा अनेकौँ विचारहरू हुन्छन् चित्तमा जन्म जन्मका संस्कारहरू छन् त्यो चित्तको कुनै अस्तित्व छैन सम्भव छ सूक्ष्म छ तर सम्भव अस्तित्व अवश्य छ तर जुन कुरालाई सूक्ष्म दर्शी यन्त्रहरूद्वारा पनि देख्न सकिँदैन त्यस्तै प्रकारले मन चित्त बुद्धि अहङ्कार अनि जीवभन्दा पनि अत्यधिक सूक्ष्म स्वरूप आत्मा नै के हो आत्माको दृष्टिले परब्रह्म परमात्मालाई देख्न सकिन्छ र त्यो कहाँ छ आत्मा जीवमाथि बसेर द्रष्टा बनेर संसारको खेल हेर्दैछ त्यस आत्मालाई जागृत बनाएर आफ्नो मूल स्थानमा पुर्याउनुलाई नै भनिन्छ जाग्नी यही अपनी जाग्नी जो याद आए निज सुख यसैलाई नै जाग्नी भनिन्छ यो शरीरलाई निन्द्राबाट जगाउनु यसलाई चयन आराम दिनु अनि मन इन्द्रियद्वारा हुने पाइनेवाला सुखहरूलाई संसारमा प्राप्त गर्नु शारीरिक सुख मानसिक सुख भौतिक सुख धन सम्पदा ऐश्वर्यद्वारा प्राप्त हुनेवाला सुख यी संसारका मन इन्द्रिय जीवका विषय हुन् आत्माका विषय होइन आत्माको विषय के हो आत्माको मूल जहाँ छ उसको विषय त्यही नै हुन्छ जीवको मूल के हो मैले पहिले भनिसकेको छु जीव संसारमा जब प्रकट हुन्छ नारायणको चेतनाको प्रतिभास स्वरूप साङ्कल्पिक स्वरूप जस्तो प्रकारले सूर्य एउटा उदय हुन्छ उदय भएको सूर्यलाई प्रत्येक बर्तनमा भरेको पानीभित्र अनुभव गर्न सकिन्छ देख्न सकिन्छ त्यस्तै प्रकारको नारायणको जुन चेतनाको चिर आभास छ जस्तो सूर्यको आभास एउटा बर्तनको पानीभित्र देख्न सक्छौँ त्यस्तै प्रकारले प्रत्येक जीवभित्र भएको जीवको आभास आदि नारायणको चेतनाको प्रतिभास हो र त्यसभित्र भएको आत्मालाई हामीले जान्नको निम्ति हामीलाई के चाहिन्छ तत्त्व ज्ञान रिते ज्ञानात् न मुक्ति जबसम्म तत्त्व ज्ञान हामीले प्राप्त गर्न सक्दैन तत्त्व ज्ञानको तात्पर्य के हो जुन तत्त्व जस्तो रूपमा छ त्यसलाई त्यही रूपमा जान्नु असत्यलाई असत्य जान्नु अनि सत्यलाई सत्य जान्नु आत्मालाई अखण्ड अविनाशी रूपमा जान्नु अनि प्रकृति अनि प्रकृतिका पाँचै तत्त्वलाई नश्वर स्वरूपमा जान्नु यसैलाई नै तत्त्व ज्ञान भनिन्छ र यस तत्त्व ज्ञानलाई हृदयमा धारण गरेर तपाईँले यो जान्नुभयो कि म शरीर होइन म अन्तस्करण होइन म आत्मा हो म कुनै जातिमा बाँधिएको छुइनँ म कुनै प्रान्तमा बाँधिएको छुइनँ म कुनै क्षेत्रमा बाँधिएको छुइनँ म एउटा परम
तत्व चेतन तत्व आत्म तत्व संसार का सभी प्राणी भित्र भय का आत्म तत्व मध्य में अपने एक हूं, जो परब्रह्म सच्चिदानंद को अनंत आनंद को एक लहर हूं। यो भावना लिए त्यो परब्रह्म को संग मेरो अनादि काल को अनादि अखंड प्रेम अनि आनंद को संबंध छ। जस्तो प्रकारले सूर्य अनि किरणहरुमा कुनै प्रकारको भेद छैन, समुद्र अनि उसका लहरमा कुनै भेद छैन, त्यस्तै प्रकारले आत्मा अनि परमात्मामा कुनै भेद छैन। त्यस आत्माको हृदयमा अब परब्रह्मको स्वरूपलाई बसाउनुहोस्। हामी हाम्रो शरीरको हृदयमा होइन, हाम्रो शरीरको हृदयमा के हुन्छ, रक्त सञ्चार हुन्छ। रक्त सञ्चारको शुद्धिकरण हाम्रो यो जुन भौतिक पञ्चभौतिक स्थूल शरीर छ यसको हृदयमा जुन रक्त सञ्चारको कार्य हुन्छ, यसलाई साइन्सको भाषामा लेफ्ट अरिकल राइट अरिकल भेन्ट्रिकल इत्यादि भनेर भनिने गरिन्छ, जसमा दुईवटा माथिबाट धाराहरू आउँदछन्, जसमा शुद्धिकरण भएर तलबाट फेरि दुईवटा धाराहरूको रूपमा तपाईँको सम्पूर्ण शरीरमा प्रवाहित हुन्छ। यो शरीरको स्थूल शरीरको हृदय हो, एउटा सूक्ष्म हृदय छ जो जीवको हृदय हो, र एउटा आत्माको हृदय छ। आत्माको हृदय के भन्दा पर आत्मको स्वरूप, परात्मको हृदय नै तिन दिल बीच ए दिल, परात्मको दिल नै आत्माको स्वरूप हो। र आत्मा अनि परात्मको दिलमा कुनै प्रकारको भेद छैन, अन्तर छैन। मैले जस्तो मेरो स्वरूप छ सिसामा म त्यस्तै नै स्वरूप देख्छु, त्यस्तै प्रकारले जस्तो परात्मको स्वरूप छ, परात्मको हृदय जस्तो प्रकारको छ त्यस्तै प्रकारले आत्माको हृदयमा सम्पूर्ण कुराहरू छन्। आत्मा परात्म हृदयमा भएका सम्पूर्ण शोभा श्री राजजीको शोभा, 25 पक्ष परमधामको शोभा, परब्रह्म सच्चिदानन्दको शोभा सबै आत्माको हृदयभित्र विद्यमान छ। यसको लागि म एउटा प्रयोग बताउँदैछु। आत्माको हृदयमा कस्तो प्रकारले परब्रह्म सच्चिदानन्दको शोभा छ, ब्रह्मपुरीको शोभा छ, यस चिजलाई सिद्ध गर्नको निम्ति तपाईँहरूलाई बुझ्नको निम्ति सरल होस् यस उद्देश्यले म एउटा प्रयोग बताउँदैछु। र यो प्रयोग कुनै काल्पनिक प्रयोग होइन, प्रत्यक्ष प्रयोग बताउँदैछु। जीव जब संसारमा आउँदछ, जब त्यसको कुनै पनि स्थूल सूक्ष्म कारण तिनै शरीरहरू छैनन्, जब महाकारणको अवस्थामा शुद्ध चेतनाको अवस्थामा जब जीव हुन्छ त्यति बेला उसमा अन्तस्करण पनि छैनन्। अन्तस्करण यदि छैनन् भनेदेखि उसमा कुनै जन्मको संस्कार पाइन्छ, मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? जब उसमा अन्तस्करण नै छैन, भाँडै छैन भनेदेखि त्यसमा केमा राख्नुहुन्छ, के चिज राख्नुहुन्छ? संस्कार केमा हुन्छ, अन्तस्करणमा हुन्छ, चित्तमा हुन्छ। जब त्यो चित्त नै उसँग जोडिएको छैन भनेदेखि त्यसको संस्कार केमा हुन्छ त भन्दाखेरि त्यो संस्कारदेखि रहित छ, ऊ आफ्नो शुद्ध चेतन अवस्थामा छ। त्यस पश्चात जब जीव कार्य गर्नको निम्ति जगतमा कुनै शरीरलाई धारण गर्दछ, कार्य गर्नको निम्ति अन्तस्करणको जरुरत पर्दछ, मन चित्त बुद्धि अहङ्कारसँग युक्त भएर कुनै शरीरमा प्रवेश गर्दछ, त्यस पश्चात सृष्टिको कार्य सुरु हुन्छ। अनेकौँ अनेक योनिमा अनेक प्रकारका भोग विलास इत्यादि उसले देखेका नदेखेका सुनेका उसले आफैले अनुभव गरेका अनेकौँ जन्मका संस्कारहरू अब उसको जीव चित्तमा बिस्तारै बिस्तारै जीवको चित्तमा जस्तो प्रकारले मेमोरीमा तपाईँहरूले कुनै प्रोग्राम लोड गर्नुहुन्छ त्यस्तै प्रकारले जीवको चित्तमा त्यो चिज लोड हुँदै जाँदछ। जब हजारौँ लाखौँ जन्मसम्म जीवले अनेकौँ योनिहरूमा गएर दुःख सुखलाई भोग्दछ, त्यसको विकारहरूलाई आफ्नो आफूभित्र धारण गर्दछ, त्यस पश्चात त्यो चित्तको संस्कार अनुसार उसले कार्य गर्दछ। जुन जीवमा कुनै प्रकारको संस्कार थिएन, अब आएर संस्कारदेखि युक्त भएर त्यो संस्कारको बोझ उसले भोग्दैछ कि छैन? अवश्य भोग्दैछ। भनेदेखि जीव पनि एउटा चेतन स्वरूप हो। जीवले प्रकृतिको सम्पूर्ण पदार्थहरूले देखेको सुनेको अनि आफूले भोगेको कुराहरूको संस्कार यदि उसले चित्तमा भोग्दछ भनेदेखि आत्माको मूल परात्म स्वरूप हो, जसले ब्रह्मपुरीको सम्पूर्ण सुख ऐश्वर्य भोग विलास अनि आनन्दको सबै प्रकारका संस्कारहरू उसको चित्तमा छ कि छैन? कसैले बुझ्नुभयो भने त भनिदिनुहोस्, जवाब दिनुहोस्, छ कि छैन? अवश्य छ।
छ भनेदेखि त्यसमा कुनै त्रिगुणात्मक पञ्चभौतिक प्राकृतिक गुणदेखि युक्त छ या पञ्चभौतिक अनि त्रिगुणात्मक पदार्थदेखि अलग परमानन्ददेखि ओतप्रोत छ। परमानन्ददेखि ओतप्रोत छ। परमानन्दमा के लीला हुन्छ? परब्रह्मको आनन्दमय लीला जो ब्रह्मपुरीमा हुने लीला गर्दछ। त्यसको सम्पूर्ण संस्कारहरू भएदेखि यदि हुन्छ भनेदेखि त्यसमा परब्रह्मको स्वरूपको संस्कार छ कि छैन? आफ्नो परात्म स्वरूपको संस्कार छ कि छैन? पच्चिस पक्षको लीलाको संस्कार छ कि छैन? यदि त्यही कुरो आत्माको रूपमा यस संसारमा प्रतिबिम्बित हुन्छ भनेदेखि बिम्बको सम्पूर्ण दृश्यात्मक पदार्थहरू प्रतिबिम्बमा देखिन्छ कि देखिँदैन? अवश्य देखिन्छ। भनेदेखि परात्मको प्रतिबिम्ब आत्मा हो भनेदेखि परात्मभित्र भएको सम्पूर्ण शोभा परमधामको आत्माको दिलमा छ कि छैन? छ भनेदेखि यही कुरो त महामतीजीले तारतम वाणीमा भन्दै हुनुहुन्छ, अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। हे धामधनी, तपाईँको धाम मेरो हृदय स्वरूप हो। किनभने मेरो हृदय स्वरूपमा यसको अघिल्लो चौपाइले के भन्दछ? अर्श तया दिल मोमिनो अर्शमे सब विषय। मेरो यदि हृदय तपाईँको धाम हो भनेदेखि परमधामका सम्पूर्ण सामग्रीहरू मेरो धाम हृदयमा छन्। जुन धाम हृदयमा परमधामका सम्पूर्ण सामग्रीहरू विद्यमान हुन्छन् त्यस धाममा तपाईँले आएर निवास गर्नु तपाईँको मजबुरी हो, किनभनेदेखि त्यो तपाईँको धाम हो। तारतम वाणी विश्वकि धाम हो। तारतम वाणीमा कसैले पनि सब संशय पैदा गर्ने अधिकार छैन। यदि जसमा तारतम वाणीप्रति अटुट निष्ठा अनि आस्था भएदेखि त्यसै कारणले गर्दाखेरि महामतीजी भन्दै हुनुहुन्छ, फेर फेर स्वरूप जो निरखिए, जुन स्वरूप तपाईँको आत्माको हृदयमा अङ्कित छ, तर त्यो अङ्कित भएको हृदयमा माथिबाट के लागेको छ? पर्दा। ऐनामा कुनै दोष छैन, सिसामा कुनै दोष छैन, सिसामाथि लगाइएको जुन पर्दा छ त्यो पर्दा हट्ने बित्तिकै तपाईँको सम्पूर्ण दृश्यहरू केमा देखिन्छ? ऐनामाथि देखिन्छ। तर त्यस ऐनामा लागेको पर्दालाई हटाउनु पर्यो। पर्दा के हो भन्दाखेरि यो अज्ञानता नै पर्दा हो। अज्ञानता के हो भन्दाखेरि हामीले जुन शरीर धारण गरेका छौँ आत्मालाई बिर्सिएर, हामीले जुन सूक्ष्म आत्मा छ अखण्ड अविनाशी स्वरूप छ त्यसलाई बिर्सिएर, हामीले जुन यो शरीर छ यसलाई नै हामीले हाम्रो स्वरूप मानेका छौँ कि म को हुँ, म फलना व्यक्ति हुँ, म प्रधानमन्त्री हुँ, म राष्ट्रपति हुँ, म योगी हुँ, म फकीर हुँ, म सन्त हुँ, म धनाढ्य व्यक्ति हुँ, म रूपवान हुँ, म गरिब हुँ, म अमीर हुँ, म पन्जाबी हुँ, म गुजराती हुँ, म नेपाली हुँ, म मराठी हुँ, म हिन्दुस्तानी हुँ, म पाकिस्तानी हुँ, म जापानी हुँ। यदि यो सबै कुरा हो भनेदेखि हामी त्यस संस्कारबाट पालिएको हाम्रो यो शरीर हुन सक्दछ तर हाम्रो आत्मा नै। यो आत्माले आज यो शरीर धारण गरेको छ, यदि जागृत अवस्थालाई प्राप्त हुन सकेन भने भोलि हुनसक्छ म आज कालिम्पोङमा छु, हुनसक्छ म भोलि कुनै देश कुनै अलगै प्रान्तमा पनि मेरो आत्माले कुनै शरीरलाई धारण गर्न सक्छ। त्यति बेला गएर म यो भन्न सक्छु कि म गोर्खाली हुँ, म पन्जाबी हुँ, म गुजराती हुँ, त्यति बेला चल्छ, म हिन्दुस्तानी पाकिस्तानी हुँ चल्छ, म पाकिस्तानमा गएर मैले जन्म लिएँ या भुटानमा गएर जन्म लिएँ भने म भारतीय हुँ, म भारतबाट यहाँ आएर जन्म लिएको हुँ, मलाई भारतीय आइडेन्टिटी चाहिन्छ भन्दाखेरि मेरो अधिकार हुन्छ? हुँदैन। त्यस्तै प्रकारले जुन हाम्रो आत्माको असल स्वरूप छ त्यसको कहिले पनि रूपान्तरित हुँदैन। यो त हाम्रो बाहिरी स्वरूपको हो र त्यस आत्माको स्वरूपमा जुन लागेको पर्दा छ त्यसलाई पर्दालाई हटाउनको निम्ति हाम्रो आत्मामा युगल स्वरूपलाई बसाउनको निम्ति बार बार फेर फेर स्वरूप जो निरखिए जीवले बार बार देखेको कुरा उसको हृदयमा संस्कार बनेर बस्यो भनेदेखि परमधामको युगल स्वरूपको वर्णन तारतम वाणीमा सागर श्रृङ्गार ग्रन्थमा आएको छ। यो सागर श्रृङ्गार ग्रन्थको वाणीको अनुसार यदि हामीले राज्यको स्वरूपलाई आफ्नो हृदयमा बार बार चिन्तन गर्यौँ भनेदेखि जीवको हृदयमा बसेको संस्कार अनुसार यो तारतम वाणीको परमधामको संस्कार हाम्रो हृदयमा बस्छ कि बस्दैन? बस्छ।
जब हमें अंतर्मुखी होदछ एक और प्रयोग सुन लीजिए। जब हमें अंतर्मुखी होदछ, अंतर्मुखी मतलब हमें मन इंद्रिय देखी बाहरी क्रियाकलाप देखी अलग भएर समाधिष्ट होदछ, हाम्रो शरीरलाई भुल्दछौँ, संसारको सबै प्रकारको वेशभूषा अनि भाषाहरूलाई भुल्दछौँ, त्यति बेला निद्रा अवस्थामा सपना आउँछ कि आउँदैन? सपनामा कि सबै हामीले देखेकै कुरा मात्रै आउँछ, नदेखेका कुरा पनि आउँछन्। जीवले पूर्व जन्ममा देखेका उसका चित्तमा भएका संस्कारहरू सपनामा देख्ने गर्दछ। त्यस्तै प्रकारले यदि बार बार परमधामको ध्यान चिन्तन परब्रह्मको स्वरूपको ध्यान तपाईँले हृदयमा गर्नुहुन्छ भनेदेखि त्यो संस्कार बसेर जो तपाईँको हृदयमा बसेको छ, जब ध्यानमा समाधि अवस्थामा जानुहुन्छ, शरीरलाई बिर्सिनु भयो, मन अन्तस्करणका इन्द्रियका लीलाहरू सम्पूर्ण समाप्त भए, आत्मा जागृत अवस्थामा आइसक्यो, आत्माको दृष्टिले अब युगल स्वरूपलाई आफ्नो हृदयमा हेर्न सुरु गर्दछ, त्यति बेला जब समाधि अवस्थामा जीवले यदि आफ्नो चित्तमा भएको संस्कारलाई देख्छ भनेदेखि आत्माले आफ्नो हृदयमा भएको संस्कारलाई देख्न सक्छ कि सक्दैन? अवश्य सक्छ। भनेदेखि यस संसारमा परब्रह्मको स्वरूपलाई कसैले साक्षात्कार गर्न सक्छ कि सक्दैन त? सक्दैन। भनेदेखि प्रत्यक्षको लागि कुनै प्रमाणको जरुरत छैन। म बार बार भन्दैछु, सद्गुरुदेव चन्द्रजीको भित्र श्यामाजीको आत्मा हुनुहुन्थ्यो, उहाँले श्यामाजीले श्री राजजीको स्वरूपको दर्शन गर्नुभयो कि भएन? पिया की अति प्रसन्न तीन वेद दिए दर्शन, ने कोई वेद का मंत्र लिखा है? कुनै उपनिषद को श्लोक तो होइन, कुनै दर्शन को यो सूत्र तो होइन। तारतम्बाणले भन्दैछ पिया की अति प्रसन्न तीन वेद दिए दर्शन, तीन बार श्यामाजीले दर्शन गर्नुभयो। वितक सुनुहुन्छ हप्साको जेलमा महामतीजीले प्रत्यक्ष रूपमा युगल स्वरूपको दर्शन गर्न सक्नुभयो भनेदेखि कि उहाँले मानवतन धारण गरेको थियो कि थिएन? तपाईँ हामीले पनि त मानवतन धारण गरेका छौँ, त मानवतन धारी मनुष्यले परमात्माको स्वरूपलाई साक्षात्कार गर्न दर्शन गर्न सक्छ कि सक्दैन? अब भन्नुहोस्, सक्छ भनेदेखि के गर्नुपर्छ? अब आफै भन्नुहोस् के गर्नुपर्छ? सद्गुरुदेव चन्द्रजीले के गर्नुभएको थियो? ध्यान गर्नुभएको भएन। महामतीजीले इन्द्रावतीजीले ध्यान गर्नुभएको भएन। अनि निर्देशन गर्दै हुनुहुन्छ कि हुन्न? फेर फेर स्वरूप जो दिइरहे, बार बार श्री राज्यको स्वरूपलाई हेर्नुहोस्, श्री राज्यको स्वरूपलाई हृदयमा बसाउनुहोस्। जब संसारी विषय भोगहरूलाई भोग्दा भोग्दा हजारौँ लाखौँ जन्ममा यदि जीवको तृप्ति भएन भनेदेखि आत्माको स्वरूपले आफ्नो प्रियतम परब्रह्मको स्वरूपलाई हेरेर कहिले तृप्त हुन्छ? हुँदैन। भनेदेखि जुन स्वरूपलाई हेरेर तृप्त हुँदैन त्यो स्वरूप आफ्नो हृदयमा अवश्य पनि आउँदछ। यसै कारणले गर्दाखेरि आत्माहरूको हृदयलाई अर्श भनिन्छ, धाम भनिन्छ। तर त्यस धाममा लागेको पर्दालाई हटाउनको लागि यो क्रिया बताउँदै हुनुहुन्छ। ब्रजमा यो क्रिया हुन सकेको थिएन, रासमा यो क्रिया हुन सकेको थिएन, र जागरणको ब्रह्माण्डमा महामतीजीले तारतम बाणी ल्याएर यो क्रिया बताउँदै हुनुहुन्छ र स्वयं गरेर परमधामको अनुभूति गर्नुभयो। यदि त्यस मार्गलाई यदि तपाईँहरू चुन्नुहुन्छ र तयदिलले स्वीकार गर्नुहुन्छ भनेदेखि प्राणदार सुन्दर साहजी यस तारतम बाणीको निर्देशलाई आत्मा साथ गर्नुहोस्। फेर फेर स्वरूप जुनी रखिए, बार बार युवक स्वरूपलाई आफ्नो धाम हृदयमा प्रेमपूर्वक आह्वान गर्नुहोस्। त्यसै कारणले गर्दा नै ब्रह्मात्माहरूको हृदयलाई नै श्री राज्यको धाम भनिन्छ। लिखी ताले निस्वत, आज दिनसम्म हृदयमा ध्यान गर्नेवालाहरूले आफ्नो अन्तरात्मामा झाँक्नेवालाहरूले परब्रह्मको स्वरूपलाई किन प्राप्त गर्न सकेनन्? मसँग समय त छैन, तर बहुत छोटो रूपमा म यसको प्रस्तुतिकरण तपाईँहरूलाई यस प्रकारले दिन चाहन्छु कि जसले निस्वत लाई जान्न सकेका थिएनन् कि परब्रह्मसँग हाम्रो कस्तो अनादिकालको प्रेमको सम्बन्ध छ, अनि ज्ञान होइन, भक्ति होइन, संसार र सबै चिजलाई त्यागेर मात्र होइन परमात्मालाई प्राप्त गर्ने तरिका के हो? ल्याओ प्यार करो दिदार, तपाईँले हृदयमा प्रेम ल्याउनु श्री राज्यको प्रति। त्यस प्रेमले नै तपाईँले परमात्मालाई प्राप्त गर्नुहुन्छ। संसारको धन सम्पत्ति वैभव अनि अनेक प्रकारका यी बाहिरी आडम्बरहरू
गरेर हामीले परमात्मालाई प्राप्त गर्न सकिँदैन। परमात्मालाई केवल प्रेमद्वारा जित्न सकिन्छ। त्यस कारणले गर्दाखेरि प्रेमलाई उत्पन्न गर्नको लागि, आफ्नो हृदयलाई, अन्तस्करणलाई कोमल बनाउनको लागि ध्यान अवश्य छ। जुन ऋषिमुनिहरू, हाम्रा परमहंसहरूले जुन मार्गलाई अपनाएर परब्रह्म युग स्वरूपलाई हृदयमा साक्षात्कार गर्नमा सफल भए, ती महान विभूतिहरूको चरण रजलाई हामी धारण गर्दै, उनीहरूको पवित्र मार्गलाई धारण गर्दै हामी पनि त्यस दिव्य ब्रह्मपुरको प्रत्यक्ष साक्षात्कार गरौँ, युगल स्वरूपलाई आफ्नो हृदयमा साक्षात्कार गरौँ भन्दै यिनै वचनका साथमा म आफ्नो चर्चालाई यहाँ विराम दिन चाहन्छु। मेरो समय यहीँ समाप्त हुन्छ। सबैले चौपाई दोहोऱ्याइदिनुहोस्। फेर फेर स्वरूप जो निरखिए, फेर फेर स्वरूप जो निरखिए, नैना होए नहीं तृप्त, नैना होए नहीं तृप्त, मोमिन दिल अर्ष कहा, मोमिन दिल अर्ष कहा, लिखी ताले ए निस्वत, लिखी ताले ए निस्वत, अधिक जानकारी के लिए देखें www.spjin.org।